नमस्कार। फेस टु फेसमा यहाँलाई हार्दिक स्वागत गर्छु। म शङ्कर खत्री। फेस टु फेसमा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। आज खास गरी सरकारको नीति तथा कार्यक्रमको चाहिँ सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा दलका प्रतिनिधिहरूले आफ्नो भनाइ राखिराख्नु भएको छ। धेरै कार्यक्रमहरू थपिने भन्दा पनि पुरानाको निरन्तरता भनिएको छ। यद्यपि योभन्दा अघिल्लो सरकारले सुरु गरेको कतिपय कार्यक्रम भने कटौतीमा परेका छन्। धेरैको चासो चाहिँ कृषि सम्बन्धी आएको कार्यक्रमलाई किन काटियो भन्ने खालको एउटा डिस्कसन पनि सुरु भएको छ। त्यो कृषि दशकका कार्यक्रमहरू काट्दाखेरि चाहिँ कृषि प्रधान देश भनिएको छ, त्यसले अलिकति समस्या पार्छ भन्ने पनि कुराहरू छन्। यो विषयलाई पनि आजको कार्यक्रममा उठाउनेछौँ। पछिल्लो समय गभर्नर नियुक्तिको विषयलाई लिएर पनि एउटा खालको चर्चा छ। हुन त त्यो समितिले गर्नुपर्ने कामलाई सरकारले खास गरी दुईवटा दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच त्यसमा चाहिँ कुरा नमिल्दाखेरि एक खालको समस्या देखिएको छ। त्यसलाई प्रतिपक्षी दलले कसरी हेरिरहेको छ भन्ने विषयलाई पनि आजको कार्यक्रममा उठाउनेछौँ। र तेस्रो विषय चाहिँ पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको विषयमा जो खालको प्रतिवेदन आयो, त्यहाँ एउटा बनेको उपसमितिले जुन खालको निष्कर्ष निकालेको छ, त्यसले एउटा छलफलको विषयलाई बाहिर ल्याएको छ। यी सबै विषयलाई केन्द्रमा बनाएर कुराकानी गर्छौँ। र कुराकानी गर्नका लागि हामीसँग नेकपा माओवादी केन्द्रका नेता सांसद अमरलाल मोदी हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। सुरुवात चाहिँ अब नीति तथा कार्यक्रमबाटै सुरु गरौँ। यहाँहरूको अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूले हिजो संसदमा पनि त्यो विषयमा कुरा राखिसक्नुभएछ। नीति तथा कार्यक्रम कस्तो लाग्यो यहाँलाई? यहीँबाट सुरु गरौँ। खासमा चाहिँ नीति तथा कार्यक्रम मैले केही कुरा पनि बोलेर हाम्रो पार्टीको सदस्य अध्यक्ष कमरेड प्रचण्डले पनि बोल्नुभयो, हाम्रो संसदीय दलको नेता पनि हो। राम्रै टिका टिप्पणी सहितको के अरे आफ्नो कुराहरू विचारहरू र हुनुपर्ने नीति कार्यक्रम कस्तो हुनुपर्छ भनेर राख्नुभयो। सारांश त कुरा के हो भने जुन तरिकाले नीति तथा कार्यक्रम 2/3 सरकार, त्यसमा चाहिँ 2/3 सरकारले जनतालाई आशाको किरण दिनुपर्ने, निराशा होइन आशाको किरण, हरेक समस्याको समाधान, आर्थिक वर्षको लक्ष्य, यी सबै कुराको निर्धारण गरेर नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो। त्यहाँ नीति तथा कार्यक्रम एकदम कम्पनी ल्याएको छ। किनभने यसो सार के भने नीति तथा कार्यक्रम भनेको नै दुईटा हो। त्यहाँ कार्यक्रम चाहिँ समावेश भएको छैन भन्दा आफू मन खुसी चाहिँ योजना कार्यक्रम हाल्नको निम्ति पनि ल्याइरहेछ भन्दा अहिलेको नीति तथा कार्यक्रम भने अनुसारको अर्थात् देश र जनताको या आम जनताको निम्ति चाहिँ त्यति हित राष्ट्रको हितमा म देख्दिनँ। तर सत्ता पक्षले खास गरी डिफेन्स गरिरहेको छ। यहाँले पनि हेरिराख्नुभयो होला, अघिल्ला सरकारको भन्दा यो चाहिँ एकदम राम्रो छ, परिष्कृत भएर आयो, पुराना कार्यक्रमलाई निरन्तरता दिएका छौँ, त्यही भएर चाहिँ यो अरू अगाडिको कार्यक्रमभन्दा चाहिँ अलि बढी लोकप्रिय छ भन्नुभएको छ। उहाँले त भनिहाल्नुहुन्छ, अहिले पनि सत्ता पक्षका सांसदहरू बोलिराख्नु भएको छ नीति कार्यक्रम कस्तो छ भनेर उहाँहरूले आफ्नो प्रशंसा आफै गरिराख्नु भएको छ भन्दा यसको आम जनताले के रूपमा लिइरहेका छन्, कसरी जज गरिरहेका छन्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सारमा नीति तथा कार्यक्रम आज चाहिँ त्यहाँका समग्र राष्ट्रको निम्ति चाहिँ जुन वेब हुनुपर्ने नीति तथा कार्यक्रम चाहिँ एउटा चाहिँ बाटो देखाउनु पर्ने, त्यो नीति भनेको त्यस्तो चिज हो बाटो देखाउने राज्यको, त्यो देखाउन सकेको छैन। अर्को चाहिँ खास गरी यहाँहरूकै पार्टीको चाहिँ उपमहासचिव पूर्व अर्थमन्त्री वर्षमान पुनले यो नेपाली कङ्ग्रेसको घोषणापत्रको कपी पेस्ट जस्तो या भनौँ अघिल्लो सरकारको कपी पेस्ट जस्तो भएर आयो भन्नुभएको छ। यो तपाईँहरूको पार्टीकै ठम्याइ हो त्यसरी आयो भन्ने? हाम्रो पार्टीको भन्दा पनि समग्र रूपमा नीति तथा कार्यक्रम हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड भएको बेला नीति तथा कार्यक्रमहरू यति राम्रा छन्। कयौँ कुराहरू उहाँहरू चाहिँ अलिअलि माओवादीको चाहिँ छाप नपर्ने गरेका चाहिँ घुमाएर ल्याएका पनि छन्। केही कुरा चाहिँ पुरै माओवादीकरण, केही कुराहरू एजेन्डा राम्रा छन्, कृषिसँग सम्बन्धित थियो, युवाहरूसँग सम्बन्धित थियो, वैदेशिक युवाहरूको बारेमा कुरा, रिटर्निङ सेन्टरको कुराहरू थियो, धेरै त्यस्ता विषयवस्तु थियो भन्दा ती चाहिँ माओवादीकै नीति कार्यक्रम पछि भने कटौती गर्दै कार्यान्वयन पनि गर्दैनन् भन्दा अहिलेको चाहिँ एमाले र काङ्ग्रेसको चाहिँ नीति कार्यक्रम कसरी हुन्छ निजीकरणतिर, उद्योगहरू बेच्नेतिर देखिराख्नु भएको छ नि। विराटनगरको त्यसपछि सिमेन्ट के अरे उदयपुर सिमेन्ट, हेटौडाको सिमेन्ट, विभिन्न चाहिँ मन्त्री परिषदबाट चाहिँ निजीकरणतिर लाने भन्दा आफूलाई पक्ष पोषण, आफूलाई दलाल र बिचौलिया मार्फत आफूलाई कसरी चाहिँ हित हुन्छ बिचौलियाहरूको र चाहिँ कसरी भ्रष्टीकरण गर्न सकिन्छ नीतिगत रूपमा त्यो मोडलबाट ल्याएको जस्तो लाग्छ हामीलाई।
त्यो हेर्दाखेरि भनौँ नीति तथा कार्यक्रम बुँदाहरू हेर्दाखेरि त्यो लाग्यो यहाँलाई। आज बिहान मात्रै अर्थमन्त्रीले यहाँहरूको अध्यक्षलाई भेट्नु भएको छ। यहाँ अध्यक्षसँग अलिकति नजिक भनेर पनि हामी चिन्छौँ। के कुरा भए? अब हुन त हिजोको टिप्पणीले एउटा खालको उहाँलाई कुरा गर्नुपर्ने अवस्था पनि आउन सक्ला। बजेटको विषय लिएर भनौँ नीति तथा कार्यक्रमको विषयलाई लिएर अर्थमन्त्री यहाँहरूको अध्यक्ष बिचको कुराकानी चाहिँ के भयो? मलाई त्यो थाहा छैन, मान्छे पनि सामाजिक सञ्जालमा सुनेको हेरेको होइन। अब त्यहाँ चाहिँ बजेट निर्माणको सम्बन्ध केही सुझावहरू भनेर भनेका छन्। अब यो विषय चाहिँ मलाई त्यति थाहा छैन, किन आफूलाई नजाने कुरा त्यति सोध्न मन पनि छैन र जानेको कुरा पनि छैन, पछि बुझौँला। तर कुरा के हो भने अहिले चाहिँ एउटा मियो राजनीतिक रूपमा आजको व्यवस्था, आजको सन्दर्भमा हेर्दाखेरि नयाँ संविधान बनिसकेपछि गणतन्त्रको व्यवस्थामा सबभन्दा मियोको रूपमा प्रचण्ड बाहेक त कोही होइन। यो व्यवस्थाको सबभन्दा लड्ने र पक्षमा बचाइदिने भन्दा प्रचण्ड बाहेक कोही होइन। किनभने एउटा उदाहरणको निम्ति दिन्छु, यो देशमा राजतन्त्र चाहियो कि गणतन्त्र चाहियो भन्दा लाखौँ लाख सडकमा उतार्नु त माओवादी नै थिए। त्यसपछि नै निस्तेज भयो भन्दा एमाले काङ्ग्रेस त गरे, ठुल्ठुलो आन्दोलन त गरेन। हामीले गरिसकेपछि, हामीले त्यो विषय चाहिँ सुरुवात गरिसकेपछि उनीहरू पनि लैकन दुईवटा किता भएको थियो झन्झनै भन्दा प्रचण्ड चाहिँ एउटा राष्ट्रिय राजनीतिक रूपमा देशमा चाहिँ चाहिने मान्छे भएको कारण केही सुझावहरू लिन जानुभयो होला। तपाईँले यसो भन्दै गर्दाखेरि पछिल्लो समय हुन त उहाँले यो सरकार बनेदेखि नै सरकारको आयको कुरा गर्नुहुन्थ्यो। हिजो मात्रै मैले पढ्दै थिएँ, यो मैले चाहेँ भने चाहिँ अहिले पनि उलटफेर सम्भव छ भन्नुभएको छ। नीति तथा कार्यक्रम सँगसँगै यो विषयले पनि अलिकति बढी चर्चा भइरहेछ। अब भन्नाले अलिकति परिस्थिति मिल्यो भने चाहिँ त्यो ठाउँसम्म खेल्ने पनि कति कति तयारी पनि हो। हाम्रो पार्टीको अध्यक्षले भनिसक्नुभयो त, हामी त्यो खेलमा लाग्दैनौँ, हामी त्यो चाहँदैनौँ, त्यो इन्ट्रेस्ट पनि होइन। हामी त अभियानको रूपमा चाहिँ देश र जनताको हितमा चाहिँ तपाईँलाई चाहिँ तराई मधेस हुलाकी मार्ग अभियान पनि चलायौँ, अनि मध्यम लोकमार्ग पनि चलाउने भनेर निर्णय गर्छ। हामी जनताको बिचमा जान्छौँ भनेर भनिसक्नु भएको छ। हो, यदि यो देशमा चाहिँ नेपाली काङ्ग्रेस एमालेको दुईवटा पार्टी ठुलो पार्टी सरकार बनाए, दुईवटा पार्टी त सरकार बनाए, झन्झन 2/3 छ। 2/3को सरकारले जनताको हितमा काम गर्न सकेन। निराशा, कुण्ठा, अराजक यी सबै गतिविधि, आर्थिक रूपमा चाहिँ भ्रष्टीकरण चाहिँ झन रूपमा भन्नुपर्दा चाहिँ तपाईँको भ्रष्टाचारको झन मौलाइराखेको, सुशासन कायम गर्न नसकेको भन्दा यदि आफ्नै भारीले थिचिन्छ यो सरकार जान पनि त सक्छ। किनभने सक्दैन, जनता त विद्रोह पनि त गर्न सक्छन्। किनभने काहीँ जनता अहिलेको सरकारप्रति त छैन, एमाले काङ्ग्रेसप्रति त त्यस्तो चाहिँ जनता पुरै छैन भन्दा यो विषयले चाहिँ यस्तो परिस्थिति आयो देश र जनताको निम्ति र राष्ट्रको निम्ति। यदि चाहिँ हाम्रो पार्टीले यदि भूमिका खेल्नु पर्यो भने, किन सक्दैन, नसकेपछि त देश त बचाउनु पर्यो, राष्ट्र त बचाउनु पर्यो भन्दा त्यो बेलाको एउटा बाटोको कुरा न त हामी सरकारतिर त ध्यान पनि छैन। बजेट नीति तथा कार्यक्रमतिरै फर्क्यौँ। खास गरी यहाँहरूको अध्यक्ष प्रधानमन्त्री भएका बेला कृषि दशक घोषणा भयो र कृषि सम्बन्धी केही परियोजनाहरू थिए। ती अधिकांश चाहिँ अहिलेको सरकारले कटौती गरेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ? उहाँहरू किसान, मजदुर, गरिब, अल्पसङ्ख्यक, विभिन्न उत्पीडित जाति समुदाय, गरिब चाहिँ वर्ग, बाहुन क्षेत्री पनि गरिब वर्ग छन् होइन, ब्राह्मण क्षेत्रीको गरिब वर्ग, यी लक्षित वर्गहरूको चाहिँ निम्ति कहिले राम्रो काम गरेको छ। अघि पनि त्यो शब्द प्रयोग गरेँ, बिचौलिया, दलाल, नोकरसातिरका मान्छेहरूको काम गरिरहेछ सरकार होइन। त्यसरी यो देशमा किसानको पक्षमा चाहिँ नेपाली काङ्ग्रेस एमाले त्यो सोच्छ, कहिले सोच्यो? त्यही भएर त्यत्रो क्रान्ति भएको थियो। अहिले एउटा उदाहरण दिन सक्छु म। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलामा उहाँ किसानहरूको घरमा मल पुगिसकेको थियो। एउटा उदाहरण, खेतीको समय आइसक्यो, सिजन आइसक्यो, अहिलेसम्म मल पाएका छैनन् किसानहरू भन्दा उहाँहरू किसानको पक्षमा कहिले काम गर्छ? मानिलौँ उनीहरू भूमि सुधारसँग सम्बन्धित अध्यादेश मार्फत चाहिँ भूमि ऐन ल्याउन खोज्यो हो, तपाईँलाई थाहा छ नि। तर भूमि ऐन चाहिँ बिचौलिया मार्फत दलालहरूको लागि ल्याउन खोज्यो, यही होइन। तर त्यहाँका किसानहरूको लागि, त्यहाँको मजदुरहरूको लागि, त्यहाँ लक्षित वर्गहरूको लागि, त्यहाँको उत्पीडन परेको लागि त कहिले गरे भन्दा यदि चाहेको भए त देश र जनताको हितमा यदि काम गरेको भए त उनीहरू राम्रो तरिकाले अध्यादेश मार्फत त अरू पनि ल्याउन सक्थ्यो। अरू पनि अध्यादेश उहाँहरूको मन परेको बिचौलिया दलाल
लाई पक्ष पोषण हुने गरी त अध्यादेश पनि ल्याउने, यो ल्याउने, त्यो ल्याउने, तसर्थ किसानको कुरा जो चाहिँ दशकको घोषणा गर्थ्यो कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलामा, उहाँ किसानको एउटा चाहिँ छोरा भएको कारण, किसानको समस्या बुझेको कारणले, यो देशमा किसानहरूको चाहिँ अत्याधिक रूपमा समस्या भएको कारणले हरेक समस्या छन्। उत्पादन भएको वस्तु, उत्पादन गर्ने समस्या र कृषि देश प्रधान, उहाँहरू आफै कुनै समय चाहिँ एग्रिकल्चर पढेको कारणले पनि यो देशमा किसानहरू पनि महत्त्वपूर्ण कुरा हो, यो मजदुरहरूको महत्त्वपूर्णको कुरा हो भन्दा यो कुराको लक्षित रिटेनी सेन्टर हेर्नु न, रिटेनी सेन्टरको रिटेनी जो विदेशदेखि आएको युवाहरूको बारेमा जुन बजेटमा चाहिँ घोषणा गरेका थिए त्यो चाहिँ प्रगतिशील थियो। अहिलेको सरकार प्रगतिशील होइन, पक्षगमनतिर छन् भन्दा फरक त त्यही छ नि। माओवादी र एमाले काङ्ग्रेसमा फरक त त्यही छ नि। हामी प्रगतिशील चाहन्छौँ, समाजवाद उन्मुख चाहन्छौँ। यसको सार भनेको समाजवाद उन्मुख चाहन्छौँ। समाजवाद भनेको त हामी यहाँका किसान, यहाँका मजदुर, यहाँको उत्पीडन, यहाँका महिला, यहाँका चाहिँ दलित, यहाँका चाहिँ उत्पीडन परेका चाहिँ समुदाय, उत्पीडन परेका वर्ग भन्दा तिनीहरूको हितको लागि हामी जहिले पनि तत्पर हुन्छौँ। त्यही भएर समाजवादतिर छौँ। उहाँहरू त दलाल, पुँजीवाद, नवउदारवादतिर चाहिँ केन्द्रित छन्। भएको राष्ट्रिय सम्पत्तिहरू चाहिँ निजीकरणतिर गइरहेका छन् भन्दा यो त कुनै न कुनै रूपमा चाहिँ सरकार तपाईँलाई चाहिँ किसानको पक्षमा कसरी हुन सक्छ? अब यहाँले मधेस केन्द्रित यहाँको अभियानको कुरा गर्नुभयो। यहाँहरू सुदूरपूर्वदेखि सुदूरपश्चिमको तराईका जिल्लाहरू घुम्नुभयो, मध्य पहाडी मधेस केन्द्रित हुलाकी राजमार्ग आसपासमा। जनताबाट फिडब्याक के पाउनुभयो? किनभने मलाई लाग्छ यहाँहरू धेरै कम जनतामा जानुभयो, किनभने सरकारमा यहाँलाई आरोप पनि लाग्छ बढी सरकारमा बस्यो, गएन, अहिले जनताबाट टाढा भयो भनेर यहाँकै अध्यक्षले पनि बोल्नुभएको थियो कता कता। त्यहाँका जनताको प्रतिक्रिया के पाउनुभयो? स्वाभाविक रूपमा चाहिँ हामी काहीँ न काहीँ हाम्रा कमी कमजोरी बाछिटाहरू, हिजोसम्म काङ्ग्रेस र एमालेका बाछिटाहरू हाम्रो शरीरमा परेका छन्। हाम्रा सोच्ने शैलीहरू पनि काहीँ न काहीँ, किनभने माओवादी भनेको कुनै अन्तरिक्षबाट माओवादी पनि भएका होइन। कुनै फ्याक्ट्रीबाट उत्पादन भएको, फ्याक्ट्रीमा उत्पादन हुन्छ नि वस्तु, माओवादी भयो यही समाजको उत्पादन भएका मान्छेहरू छौँ। हिजोको केही काङ्ग्रेस, हिजोको एमाले, हिजोको विभिन्न समुदायबाट त्यसको प्रतिबिम्ब पनि माओवादीमा थियो भन्दा हामी पनि त्यही काङ्ग्रेस एमाले जस्तो हुन खोजिसकेका थियौँ भन्दा हाम्रो पार्टीमा रूपान्तरण, हाम्रो पार्टीमा एउटा अभियान, बहस, ठुलो छलफल चल्यो, पार्टीको केन्द्रीय समितिमा ठुलो बहस चल्यो। अब हाम्रो पार्टी त्यही एमाले काङ्ग्रेस जस्तो बन्ने, हामी यही व्यवस्थाको लागि जुन सोचेका थियौँ यहीमा रमरमिने, त्यसोभन्दा अगाडि बढ्नुपर्छ कि भन्दैन भन्दा हामी आफ्नो रिलायन्सलाई कमजोरीको रूपमा चाहिँ स्वीकार गरेर हामी अब अर्को काङ्ग्रेस एमाले जस्तो होइन, प्रचण्ड पनि चाहिँ केपी र देउवा जस्तो होइन, एउटै तिनवटा नेताको भनिराखेको हुन्छ नि कहिलेकाहीँ सुनिराखेको, त्यो फरक कुरा हो। फरक हो किनभने उहाँ प्रधानमन्त्री भएर भ्रष्टाचारको फाइल खोले, केही काम गर्नको सुधारको काम गर्ने भन्दा म फरक हो अथवा माओवादी पार्टी फरक हो भन्दा हामी अभियानमा जाँदा जनताहरूको गुनासो थियो। तपाईँको जनतामा गुनासो के थियो भने तपाईँहरू पनि सरकारमा पटक पटक बस्नुभयो, जनताको चाहनाहरू र भावनाहरू तपाईँ अनुसार काम गर्न सक्नु भएन, केही त गर्न खोज्नुभयो तर दिएनन्, किन हामी त बहुमत थिएन भन्दा तर तपाईँहरू रूपान्तरण हुनुभयो भने किसान र मजदुरको बारेमा या मधेस दलित विभिन्न समुदाय, किन मधेसतिरको अभियान थियो, यी समुदायहरूको जो हिजोसम्म बोल्न नसक्ने समुदायहरूको तपाईँहरू चाहिँ माओवादीले क्रान्तिको रूपमा बोलिदिनु भयो, देश र जनताको हितको बारेमा तपाईँहरू सङ्घर्ष गरिदिनु भयो, विभिन्न समुदायहरू उत्पीडन परेका समुदायहरूको बारेमा तपाईँहरू आवाज उठाइदिनु भयो, आवाजविहीनहरूको लागि आवाज बनेर बनिदिनु भयो। यी समुदायहरू आज पनि अन्यायमा परेका छन्। त्यसको आशाको केन्द्र माओवादी नै थियो जसले एजेन्डा, तर तपाईँहरू पनि काहीँ न काहीँ बिग्रिनु हो, काहीँ न काहीँ, पुरै त होइन अलिअलि बिग्रिनु, त्यसको रूपान्तरण हुनुहोस् र तपाईँहरू हाम्रो हितको लागि, तराईका जनताहरूको लागि, अधिकांश नेपालमा तराईमा बसोबास गरेका धेरै जनताहरूको लागि तपाईँहरू चाहे किसानको बारेमा होस्, चाहे मजदुरको बारेमा होस्, चाहे मधेसीको बारेमा, चाहे थारूको बारेमा होस्, चाहे मुस्लिमको बारेमा, चाहे विभिन्न उत्पीडन परेको समुदायको बारेमा तपाईँहरू बोलिदिनुहोस्। राज्यको संविधान या विभिन्न कानुन बनाउँदाखेरि हाम्रो बारेमा राज्यले केही कुराहरू गरिदियोस् भनेर माओवादीलाई बहुत राम्रो तरिका सुझाव थियो र माओवादीप्रति जनताको उभार पनि थियो। गर्छ त यही माओवादी पार्टीले गर्छ भन्ने थियो,
किनभने यसको परिणाम त उपनिर्वाचन भयो, विद्यार्थीको सोभी निर्वाचन पनि देखियो, पत्रकार महासङ्घ तपाईँहरूकै पत्रकार जस्तो साथीहरूको पनि चुनावमा देखियो। सबै पार्टी एकातिर हुँदा पनि माओवादी राम्रै परिणाम निकालेको थियो भन्दा माओवादी राम्रो गर्नुपर्छ, माओवादीले चाहिँ रूपान्तर हुनुपर्छ भन्ने छ। बरु एउटा सुझाव अझै पनि थियो। के थियो त्यो चाहिँ के थियो भने धेरै तपाईँहरू चाहिँ सरकारमा अल्मिलिनु होइन, धेरै खालि सत्ता नै सबै कुरा होइन, जनता महत्त्वपूर्ण कुरा, जनतातिर फर्किनुहोस् है, जनता चाहिँ नबिर्सिनुहोस्। तपाईँहरूको चाहिँ अलिकति यसो पाइसकेपछि जनतातिर फर्किन बिर्सिनुहुन्छ भनेर चाहिँ त्यो चाहिँ एकदम गम्भीर, हेर्दा सामान्य जस्तो लाग्छ, तर यो गम्भीर जनताको चाहिँ प्रश्न थियो। तपाईँहरू मूलधारको राजनीतिमा आएपछि त्यो संसदमा यहाँले पाएको अङ्कगणितले पनि त्यो देखाउँछ निरन्तर घट्दै गइरहेको। यहाँले भने जस्तो उपनिर्वाचनमा आउँदा के यहाँलाई हौसाएको देखिन्छ। अस्तिनीको उपनिर्वाचन, स्थानीयको उपनिर्वाचनमा यहाँले सिट पनि बढाउनु भयो भनेको माओवादी कता कता त्यो जनताबाट चाहिँ अलिकति भनौँ इलाइट वर्गतिर चाहिँ गयो भन्ने एउटा खालको आरोप यो बिचमा यहाँलाई पनि लाग्यो नि त होइन। यहाँहरूको चाहिँ कतिपय नेताहरूका चाहिँ काठमाडौँका सम्पत्तिहरू देखाएर रहन सहनका कुराहरू देखाएर त्यो कुरा पनि उठ्यो त्यहाँनिर जनताबाट पनि आयो। त्यो मात्रै होइन, हाम्रो त्यही कुराले चाहिँ हाम्रो पार्टीको तर्फबाट जो नीति तय कार्यक्रममा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले स्वयं भन्यो, आजसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, उच्च स्तरीय आयोग गठन गर्नुपर्छ र सम्पत्ति छानबिन गरेर यदि गलत छन् जोसुकै किन्तु परन्तु कुनै नभनिकन जोसुकै हाम्रै पार्टी छन् हाम्रो। किनभने नेपालमा एउटा ठुलो क्रान्ति, अरू पनि क्रान्ति भयो, एउटा चाहिँ भ्रष्टाचार एउटा महारोग भयो, सुशासन एउटा चाहिँ पक्षमा कोही मान्छे देखा परेन भन्दा एउटा महाअभियानको रूपमा यो देशको एउटा क्रान्ति रिभोल्युसनरको रूपमा चाहिँ लानुपर्छ। भ्रष्टाचार नै एउटा यो देशको चाहिँ समस्याको मूल कारण, किन हाम्रो चाहिँ देशको अहिले चाहिँ लिस्ट ग्रे लिस्टमा चाहिँ परिसकेको छ भन्दा ग्रे लिस्टमा परिसकेको देश आज चाहिँ ब्ल्याक सूचीमा पर्ने स्थिति चाहिँ पैदा गरिसकेपछि एउटा महाअभियान चलाउनुपर्छ भनेर चाहिँ जनताको सुझाव चाहिँ थियो। यहाँले अघि भन्दै हुनुहुन्थ्यो कि खास गरी यो बजेटकै कुरालाई लिएर जनताको फिडब्याकको पनि कुरा गर्नुभयो र सँगसँगै सम्पत्ति विवरणको यहाँले चाहिँ छानबिन गरौँ 48 पछाडि 48 होइन आजसम्म सार्वजनिक। तर अब दुःखद लाग्दो कुरा चाहिँ के छ भने मन्त्री परिषदको अहिलेसम्म मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। तपाईँले मैले कुरा गरिरहेको फेरि यो सरकारको मात्रै नियति होइन, धेरै सरकारहरू बनेको लामो समयसम्म एउटा आम बहस भइसकेपछि मात्रै सम्पत्ति विवरण सार्वजनिक हुन्छ। त्यो विवरण पनि अलिकति कर्मकाण्डी जस्तो देखिन्छ। यस्तो अवस्थामा तपाईँले भने जस्तो अहिलेसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गरौँ भन्दाखेरि त छानबिन गरौँ भन्ने कुरा त फेरि त्यो भन्नलाई भन्ने जस्तो मात्रै सुनिन्छ। अहिलेसम्मको हामीले यसो नजिर हेऱ्यौँ भने चाहिँ सम्भव छ? अहिलेको सरकार मार्फत त सम्भव देख्दिनँ म। किनभने एउटा उदाहरण तपाईँ चाहिँ अघि फर्स्टमै पहिलो एङ्करिङ गर्दै तपाईँले चाहिँ पोखरा विमानस्थलको कुरा गर्नु, मैले खालि जोड्न मात्रै खोजेको। पोखरा विमानस्थलमा ठुलो भ्रष्टाचार भयो, त्यसको उपसमिति बन्यो, उपसमिति म पनि त्यसको सदस्य हो, हामी छानबिन गरेर दियौँ। यति नै भ्रष्टाचार भएका छन्, यति नै तपाईँलाई विभिन्न शीर्षकमा भ्रष्टाचार भएका छन् कि कल्पना पनि गर्न सक्दैन, कल्पना। तर त्यही उपसमितिले प्रतिवेदन बुझाउने बेलामा सार्वजनिक लेखा समितिको जब चाहिँ अपनत्व ग्रहण गर्ने बेलामा सभापतिले तुरन्त ल कार्यान्वयनमा जानुपर्छ या 2 घण्टा पढेर त्यसको निष्कर्षमा पुर्याउनुपर्छ नगरिकन तपाईँलाई चाहिँ समय अवधि बढाए। किनभने उपयुक्त समयमा बैठक बस्ने अथवा तत्कालै नभनिकन छुट्टीको बेला बस्ने भनेर भन्ने पढ्नको निम्ति ठिकै छ, हामीलाई त्यसमा छैन भन्दा सरकार चेक एन्ड ब्यालेन्सको रूपमा सार्वजनिक लेखा समिति त महत्त्वपूर्ण पाटो हो। संसारको नियम हो प्रतिपक्षलाई दिने भन्दा अहिले सार्वजनिक लेखा समिति के भन्दा छायाको रूपमा काम गरिरहेका छन् सरकार। म त पटक पटक उठाइरहेको छु एकाउन्टेबिलिटीको कुरामा चाहिँ सार्वजनिक लेखा समिति चाहिँ यदि गरेन भने सरकारलाई अझ यो देशको भ्रष्टाचारहरू, यो देशमा चाहिँ भएको अनियमितताको कुराहरू कसले हेर्छ भन्दा सरकारको छायाको रूपमा काम गर्दैछ। त यसको अर्थ हामीले प्रतिवेदन दिएका र भ्रष्टाचारसँग देखेका कुराहरू अहिले पो सरकारमा छन्, उनीहरू जबरजस्त बसेका छन् सार्वजनिक लेखा समितिमा। सधैँ त रहँदैन नि, नरहिसकेपछि चेन्जिङ हुन्छ। 84 त आउला नि, आउँदैन र 84 मा पनि उनीहरूकै पार्टीले जित्ला रे, बहुमतै ल्याउला रे,
84 पछि 89 आउँदैन, सधैँ त उनीहरूको हुँदैन। अर्थात् कुनै न कुनै दिन इतिहासले ती सबै कुराको कटघरा अहिले चाहिँ सत्ताको आँटमा, सत्ताको चाहिँ बलमा, उनीहरूको चाहिँ बलबुताले भ्याएसम्म सबै रोक्ला, भ्रष्टाचार जन्य कुराहरू सबै रोक्ला। तर कुनै न कुनै हाम्रो पुस्ता नभने अर्को पुस्ता आएर पनि चिहानबाट पनि ती भ्रष्टाचार जन्य कुराहरू देखिएका समस्याहरू उठाउँछ र उठ्छ। यो कुनै यो क्रान्तिको विकुल जस्तै हो, किन विकुल जस्तो हो, हाम्रो पुस्ताले सकेन अर्को पुस्ता आउँछ भन्दा यो कुराको उनीहरू हेक्कार होस्। पोखरा विमानस्थलको यहाँले कुरा उठाउनु भयो, पोखराको बारेमा हामीले खास गरी चाइनाको ऋणको विषयमा र त्यहाँ नभएको फ्लाइटको विषय मात्रै यो बिचमा चर्चा थियो, जबसम्म तपाईँहरूले चाहिँ उपसमितिबाट छानबिन गर्नुभयो। त्यस पछाडि त्यहाँको भ्रष्टाचारको कुरा पनि आयो। 2 दिन मलाई लाग्छ तपाईँहरू त्यहाँ बस्नुभयो। त्यहाँ फिल्डमै जाँदाखेरि चाहिँ के देख्नुभयो, बेइमानी के भएर रहेछन्? फिल्डमा त हामी प्राविधिक होइन, तपाईँ फेरि चाहिँ भन्नुहोला चाहिँ हामीलाई फेरि धेरै कुरा प्राविधिक रूपमा हामी त विज्ञ होइन। हामी गयौँ, एउटा कुरा के भने जब चाहिँ धेरै प्रश्न उठिसकेपछि, पोखरा विमानस्थलको धेरै प्रश्न उठिसकेपछि हामी एउटा छानबिन समिति जब गयौँ, त्यहीँ हेर्दाखेरि एउटा उदाहरणको लागि जुन प्लेनको चाहिँ ल्यान्डिङ गर्नुपर्ने, जुन हाइट उठाउनु पर्ने, त्यो हाइट पनि उठाएका छैन। झन् माटो मिलाउनको निम्ति ग्राउन्डलाई एकदम तल झार्दिएका छन्। त्यसको निम्ति छिन्ने डाँडा भन्ने छ, उदाहरणको लागि भने है मैले छिन्ने डाँडा पनि तपाईँलाई चाहिँ काटेका छन्। त्यो माटो पनि कहाँ गयो थाहा छैन, उल्टै चाहिँ 32-33 करोड पैसा लगानी गरेका छन्। अर्को कुरा, हामी त प्राविधिक जान्दैनौँ, एसी खरिदका कुराहरू 14-15 अर्ब मात्रै पैसा लाग्छ है भनेको थियो, पछि 22 अर्ब भनेका रहेछ। 22 अर्ब मात्रै होइन, पछि थप्दै गएका छन्। अझै राजस्व छुट हामी तिर्छौँ, ठेकदारले भनेका, निर्माण व्यवसायले भनेका, पछि चाहिँ गएर राजस्व छुट पनि गरिदिएका छन् भन्दा घुमाएर हरेक कोणबाट, चाहे खरिदको निर्माणको प्रक्रियामा होस्, चाहे तीभित्रको चाहिँ अनियमितताको कुरा होस् या नीतिगत कुरामा होस्, कहीँ न कहीँ चाहिँ ठुलो चलखेल, ठुलो चाहिँ भ्रष्टाचार भएको कारण त्यो निष्कर्ष हामी पुगेका हौँ। र आफ्नै आँखाले तपाईँले जो भन्नुभयो, छिने डाँडा पनि त्यस्तै छ। पोखरा विमानस्थलको चाहिँ ल्यान्डिङ गर्ने तपाईँलाई फुल फेजको चाहिँ प्लेन उत्रिन सक्ने सम्भावना छैन, अहिले पनि छैन भन्दा एकातिर चाहिँ तपाईँले चाहिँ माटो काटेका छन्, फिलिङ गरेका छन्, अर्कोतिर चाहिँ जस्तोको त्यस्तै बनाइरहेका छन्, हाइट बनाउनु पर्ने भन्दा कयौँ समस्याहरू चाहिँ त्यहाँ देखे। त्यसको बिचमा त्यसपछि हामी त विज्ञ होइन, अनि उपसमितिले विभिन्न विज्ञ साथीहरूलाई, सम्बन्धित निकायका साथीहरूलाई छलफल गरेर बोलाउँदै केरकार गर्दै विभिन्न तहमा छलफल गरेर एउटा निष्कर्षमा पुग्यौँ। केही साथीहरू, केही पार्टीका साथीहरू त अहिले त सबैले साइन गरेको छ, सुन्छु सिग्नेचर गरेका छन्, हस्ताक्षर गरेका छन्। केही राजनीतिक दल, त्यसमा मध्येमा पनि एमालेका साथीहरूले हस्ताक्षर गर्न मानेका थिएनन्, अहिले त गरेका छन्। किनभने उहाँहरूलाई पनि लाज हुन्छ, नगर्दाखेरि देश जनताले हितमा चाहिँ या देश र जनताले थाहा पाइसकेको कुरामा उहाँहरूले गरेका छन् र अहिले रोकिँदैन। उहाँको जवाफ चाहिँ त्यसमा के थियो भने हामीले यसमा छलफल गरेर साइन गर्ने भनेको थियो, उहाँले हतारमा साइन गर्नुभयो, त्यही भएर छुटेको भन्ने उहाँको जवाफ थियो। ठिकै छ, गर्नुभयो, पढ्नुभयो, त्यसमा त्यत्रो नलिउँ। तर त्यो कुरा नै निहितमा कुरा चाहिँ कहिले काहीँ आउँछ, सबैले पढ्दा हुने, छलफल गर्दा नहुने, उहाँहरूलाई नै लाग्नुपर्ने त्यस्तो के छ? त्यो त प्रश्न किनभने त्यही जगमा सार्वजनिक लेखा समितिको सभापतिले मार्ग प्रशस्त नगर्नु, सरकारले जे पाए त्यही गर्दा पनि त्यसको समर्थन गरिराख्नु, तपाईँलाई चाहिँ सिमेन्ट र छडको चाहिँ भाउ बढ्दै गर्दा त्यहाँ चाहिँ उपभोक्ताहरूको मार पऱ्यो भने सार्वजनिक लेखा समिति बोलाउँदा त्यसको चाहिँ निर्देशन सरकारले कार्यान्वयन नगर्नु, लेखा समितिको पनि केही नबोल्नु, आर्थिक वित्तीय उत्तरदायित्व चाहिँ भन्ने एउटा चाहिँ अस्ति अध्यादेश मार्फत ल्याउँदा त्यो चाहिँ सार्वजनिक लेखा समितिको अधिकार पनि बेरुजुको चाहिँ अर्कोलाई दिनु, यस्तो त धेरै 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 छ। तपाईँले सभापतिको विषयमा खास गरी समितिमै हामी रिपोर्टिङ गर्दै गर्दा पनि ट्युनिङ नर्मल यस्तो देखिन्छ, प्रतिपक्षी र सत्तापक्षी सांसदसँग पनि प्रतिवेदन होल्ड हुन्छ भन्ने अलिकति डर बढाएको, त्यसले सभापतिको अनिच्छाले या भनौँ अलिकति देखिहाल्यो नि, त्यो त देखिएको, प्रश्न देखियो नि, गर्न चाहेको म मानिलौँ। हाम्रो सार्वजनिक लेखा समितिमा प्रतिपक्षको भएको भए हामी त एक दिन दिन्थौँ निर्देशन, गरेन भने फेरि खबरदार गर्थ्यौँ। आजसम्म सार्वजनिक लेखा समिति प्रधानमन्त्रीलाई बोलाएको, यहाँ सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान, यहाँ सम्बन्धित निकायका ठुल्ठुला मान्छे जसले चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारलाई चाहिँ सम्पत्ति शुद्धिकरण सहितका मान्छेलाई बोलाएको सुन्नुभएको छ?
मुख्य सचिवलाई बोलाएको सुन्नुभएको छ? के हो लेखा समिति? लेखा समिति यस्तो पङ्गु बनाएको मैले इतिहासमा धेरैपल्ट म अघिल्लो पल्ट पनि म सार्वजनिक लेखा समिति थिएँ, कयौँ त्यस्तो थिएन। अहिले त यो लेखा समिति वास्तवमा बाहिर भन्नुपर्दा त लाज लाग्छ। नभए यति पङ्गु, यति चाहिँ के अरे सरकारको छायाको रूपमा, सरकारको रबर स्ट्याम्प, अझै भन्नुपर्दा त लेखा समिति त तपाईँलाई चाहिँ सरकारको कठपुतली जस्तै भइसक्यो। कोइन्सिडेन्ट भन्नुपर्छ, तपाईँहरू एउटै जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ सभापति। क्वेसन मेरो जिल्लाको क्वेसन होइन, यहाँले यो अहिले कङ्ग्रेस एमालेको सरकार बनेदेखि नै उहाँले चाहिँ छोड्नुपर्छ, किनभने अघि पनि यहाँले भन्नु इन्टरनेसनल रूपमा प्र्याक्टिसै छ कि सार्वजनिक लेखा समिति प्रतिपक्ष हुनुपर्छ भनेर। उहाँहरूको जवाब के छ भने अर्को तपाईँहरूले गएर आफ्नो सभापति अध्यक्षसँग कुरा गर्नुहोस्, त्यसपछि साटफेर हुन्छ भनिराख्नु भएको छ। अब सिलसिला यसरी नै चल्ने हो कि यसको निर्णायक रूपमा? अर्को कुरा त्यसरी होइन, उहाँहरूको के कुरा छैन, भित्तिक कुरा त उनीहरू छोड्नै नमानेका। हामीलाई लेखा समिति छोड्नुपर्छ भन्ने कुरा होइन, छोड्ने भन्ने कुरा होइन। अन्तर्राष्ट्रिय प्र्याक्टिस र नेपालको प्र्याक्टिसको मान्यताको कुरा गरिदिएको, खालि सुनाइदिएको, कानुनको कुराइदिएको, व्यवस्थाको कुराइदिएको, परम्पराको कुरा चलाइदिएको हामी नै भन्ने हो। कुरा के हो भने उहाँ नै लेखा समिति सभापति हुँदा पनि हामीलाई कुनै आपत्ति छैन। तर कुरा के हो भने देशको यत्रो ठुल्ठुला भ्रष्टाचार, यत्रो अनियमितता, एकाउन्टेबिलिटी गर्नुपर्ने चाहिँ तपाईँलाई सरकारलाई यी कुराहरू जवाबदेहिता बनाउनु पर्ने कुनै किसिमको चाहिँ सभापतिको देखिएन। अझै भन्नुपर्दा म त कुनै व्यक्तिगत जीवनमा त जान चाहन्न। उहाँकै परिवार आफै मुछिएका छन्, आफै सहकारीका, उहाँको स्वकीय सचिव आफै मुछिएका छन् भन्दा नैतिकताको आधारमा त त्यहाँ सार्वजनिक लेखा समितिको सभापति त बस्नै नहुने। हेर्नुहोस्, तर पनि उहाँ चाहिँ खै के हो, किन बसेका हो, त्यसको कुरा चाहिँ अब उहाँले नै जान्नु। हामी त आफ्नो ठाउँमा कुरा उठाइरहेका छौँ, अहिले ठिकै छ। अब अन्त्यतिर छौँ, अलिकति गभर्नर नियुक्तिको विषयतिर फर्क्यौँ न त। त्यसका लागि समिति बनाएर नियुक्ति गर्ने, तर हाम्रोमा अलिकति बढी राजनीतिकरण हुन्छ। यसो हामीले फर्केर हेर्यौँ भने योभन्दा निवर्तमान हुनुभएका गभर्नर पछाडि अलिकति बढी राष्ट्र ब्याङ्कमा पनि राजनीति चलखेल भए जस्तो अलि बढी सुनिन थाल्यो। तपाईँहरूले बजेट निर्माणको प्रक्रिया थालिसक्नुभयो र बजेट 15 गते आइसके पछाडि सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ त्यहाँ मोनिटरी पोलिसी आउनुपर्छ। त्यसका लागि चाहिँ अब हुन त अहिले पनि राष्ट्र ब्याङ्क यहाँहरूलाई कन्सर्न चाहिन्छ बजेट निर्माणको क्रममा। यही बेलामा गभर्नर नियुक्तिका विषयलाई लिएर भइरहेको टीका टिप्पणीलाई प्रतिपक्षी दलको तर्फबाट यहाँले कसरी लिनु भएको छ? मैले मात्रै त्यो कुरा मात्रै गभर्नरको कुरा होइन, जति पनि संवैधानिक नियुक्तिदेखि लिएर राज्यले नियुक्ति गर्ने महत्त्वपूर्ण कुरा हो। यति नै भागभण्डामा लाग्यो उहाँहरूको भागभण्डा यति नै लाग्यो। उहाँहरू चाहिँ कति 7 बुँदेको सहायताबाट सरकार निर्माण गरेको भनौँ, संविधान एवं प्रकारले सुशासन, तर ती त धोती लगाइदिइसक्यो। नेपाली काङ्ग्रेस र एमाले त धोती नै लगाइसक्यो। धोती लगाएर कहाँ फ्याँक्दिए, त्यो कागजको खोस्टो भइसक्यो भन्दा उहाँहरूले मात्रै के हो भने देशको हितमा होइन, जनताको हितमा होइन, आफ्नो पार्टी र आफूले दुनो कसरी सुझाउने, आफ्नो पार्टीलाई हित एउटा गभर्नरको निम्ति झिनाझम्टी देख्नुहुन्न। गर्नुपर्ने देशको चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो, देशको अर्थतन्त्रसँग जोडिएको कुरा हो। आजसम्म महिनौँ दिन बित्दाखेरि 2/3 सरकार असफल भइरहेका छन्। एउटा गभर्नर नियुक्ति गर्न सक्दैनन्। अनि आफूलाई मन पर्यो भने राम्रो काम गरेको मान्छेलाई पनि 1 घन्टामा चाहिँ 2 दिनमा नियुक्ति चाहिँ खारेज गरिदिन्छ। कुलमानजी जस्तोलाई, कुलमानजीलाई चाहिँ 1 दिनमा खारेज गरे होइन, 1 दिनमा निकाले होइन भन्दा यो कुरालाई हामीले कसरी देख्छौँ भने यी चाहिँ उहाँहरूकै पार्टीका एकजना महामन्त्री गगन थापाले भन्नुभयो, त्यो पनि संयन्त्रमा, त्यो पनि दलका चाहिँ नेता भएका, ती कुरामा चाहिँ के भने यो सरकार बिचौलियाहरू मार्फत, बिचौलियाहरू सिटिङ मार्फत, बिचौलियाहरूद्वारा सञ्चालित, त्यति मात्र होइन प्रधानमन्त्रीको त ओछ्यानसम्म पुग्छ भनेर भने होइन, यही शब्द प्रयोग गरेन भन्दा अब गभर्नरमा अरबौँ चलखेल, अर्बौँ चलखेलका कुरा, करोडौँको चलखेलको कुरा हामी सुनेका छौँ। यी सेटिङ नमिलेका कारणले यिनीहरू पार्टीहरू भ्रष्टाचार नगरी नदिकन उनीहरू चाहिँ जो गभर्नर नियुक्ति गर्ने खालको छैन। जब कहिले पैसा दिन्छ, कसलाई सेटिङ मिल्छ, त्यसपछि तर देश र जनताको हितमा काम गरेनन्। त्यसो त हाम्रो जहिले पनि खबरदारी छ। अब अन्त्यमा छौँ, खबरदारीको कुरा गर्नु मैले त्यही जोड्न लागेको थिएँ।
यतिका व्यतिथि छन् भन्नुभयो यहाँले, गभर्नर नियुक्तिको विषयलाई लिएर होस् या अरू कुरा यहाँले ल्याउनु भएको कतिपय लोकप्रिय कार्यक्रम कटौतीको कुरादेखि लिएर कुलमान घिसिङकोलाई चाहिँ बर्खास्तीको कुरा, यी सबै कुराहरू गभर्नरले चाहिँ गर्न सकेन भनिराख्दाखेरि सशक्त रूपमा प्रतिपक्षको भूमिका सदनबाट हुन सक्ला, सडकबाट स्ट्राटेजिक रूपमा अगाडि बढ्ने दुईटै ठाउँबाट जनतामा गइरहेछौँ, अभियानको रूपमा गइरहेछौँ, देखिराख्नु भएको छ। सदनमा हाम्रो स्वयं प्रधानमन्त्री भएका दलको नेता पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड प्रचण्डद्वारा नै फर्स्टमा बोल्नुभयो भन्दा सडक र सदन हाम्रो मुख्य रूपमा अहिलेको कार्यभार हो। सदनबाट हामी सांसदहरू आवाज उठाउँछौँ, सशक्त बोल्छौँ, सशक्त आवाज उठाउँछौँ, काम पनि गर्छौँ। देश र जनताको निम्ति हितमा चाहिँ सशक्त आवाज र कानुन निर्माणको निम्ति हामी त्यो सङ्घर्ष गर्छौँ सम्झ। र आम जनता कार्यकर्ता चाहिँ सडकबाट सङ्घर्ष त भन्दा सडक र सदनको मोर्चा अहिले चाहिँ हामी तताउँछौँ। 84 भन्दा अगाडिसम्म सरकारमा यहाँहरूको ध्यान जाँदैन? उहाँहरूको हामी त छैन, चाहना पनि छैन। तर कुरा के भने उनीहरू आफ्नै बोझले थिच्यो भने, अब देशै चलाउन सकिन्न भने, उनीहरूको परिस्थिति निर्माण गर्दा पनि नेपाली काङ्ग्रेस एमाले जुन सेटिङको आधारमा सरकार सञ्चालन गरिरहेका छन् त्यो चलाउन सकिन भने त देश त बचाउनु पर्यो होला नि। हाम्रो इच्छा छैन। देश बचाउने अवस्था आउन लाग्यो हो? परिस्थिति त्यति गइरहेछन्। किनभने तपाईँलाई म भनौँ, गभर्नर नियुक्तिदेखि लिएर सडकमा चाहिँ आम जनताहरूको निराशा, कोही सरकारको बारेमा टिका टिप्पणी कसैले सुन्नुभएको छ राम्रो? सबैले गाली दिइरहेछन् सरकार। र एउटा कुरा नेपाली काङ्ग्रेस बहुत रमाइरहेका छन्। म हेर्छु, मलाई अन्तिममा तपाईँले भन्नुभयो यात्रा एउटै नाउँमा गरिरहेका छन् समुद्रमा। अहिले सबैभन्दा एमालेको प्रधानमन्त्री छन् र एमालेलाई खेदो खनिरहेका छन् र नेपाली काङ्ग्रेस मक्ख परिरहेका छन्। तर हामी त भन्नेवाला छौँ त्यो यात्रा अथवा नाउँको यात्रामा त्यो चाहिँ ढुङ्गामा सवार मात्रै एमाले छैन, नेकपा एमाले छैन, त्यो पाल पर्दा त्यो नाउँमा त्यो नेपाली काङ्ग्रेस पनि छ। त्यो डुब्दा दुईटै डुब्छन्, सबै डुब्छन्। हामी त सरकारमा छैनौँ। डुब्दा चाहिँ खालि एमाले डुब्दैनन्, यसको दोष एमाले मात्रै भागीदार हुँदैनन्। त्यो सवार त्यो नाउँमा नेपाली काङ्ग्रेस एमाले दुईटै छ, अरू पनि पार्टीका छन् भन्दा त्यो नाउँ पाल पर्यो भने, त्यो नाउँ डुब्यो भने सबै डुब्छन् उनीहरूको पार्टीका। र चाहिँ नेपाली पानीमाथि ओबानो बनिरहेको छ। हामी त के सरकारको समर्थन सरकारमा छ, मन्त्री छन्, उनीहरू काम गरिरहेछन्। खालि एमालेलाई दोष दिएर हुन्छ भन्दा दुईटै उत्तिकै दोषी हो। नेपाली काङ्ग्रेस पनि उत्तिकै दोषी, एमाले पनि उत्तिकै दोषी। र भोलि चाहिँ हामी त उम्चिन्छौँ भनेर जनताले जानिसकेका छन्। एमाले र काङ्ग्रेस दुईटै चाहिँ प्रचण्डले जतिखेर भ्रष्टाचारको सुइतेता सोचित भुटानी शरणार्थी, बालुवाटार, विभिन्न के अरे हाम्रो टिकापुर, गिरिबन्धु, टी एस्टेट, यी सबै फाइलहरू खुल्न थालिसकेपछि गठबन्धन सरकार बनेको होइन काङ्ग्रेस एमाले भन्दा जनताले त राम्रो बुझेका छन्, राम्रो। त्यही भएर चाहिँ हामी पानीमाथिको ओबानो कोही पनि बन्न सक्दैनन्। त्यही भएर हामी त 84 को पर्खाइमा छौँ। जनताको बिचमा सदन र सडक सशक्त सङ्घर्ष, जनतामा अभियान, जनतामा एउटा सचेत अभियान र आफूलाई रूपान्तरण, यो अभियानको साथमा हामी 84 मा एउटा बलियो शक्ति भएर आएर यो देशमा ठुलो पार्टी बने। किन व्यवस्था माओवादीको व्यवस्था हो, यो व्यवस्था नै माओवादीले ल्याएको। र ठुलो पार्टी पनि यो व्यवस्थाले ठिक तरिकाले चाहिँ हिजोसम्म गरेका गल्ती भ्रष्टाचारीहरूलाई फेरि जेल कोट्ने खालको चाहिँ त्यो अभियानको रूपमा जान्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हाम्रा विचार राख्न दिनुभयो, हाम्रा चाहिँ केही कुरा राख्न दिनुभयो। तपाईँ सहित तपाईँका युनिटका साथीहरूलाई विशेष धन्यवाद। हवस्, यो सँगसँगै फेस टु फेसको समय सकिएको छ। सहकर्मी दिवाकर पोखरेलसँगै म शङ्कर खत्री बिदा भएँ। नमस्ते।